नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषयको ज्यामिति क्षेत्र अन्तर्गत एकाइ 3 मा रहेको पाठ त्रिभुजको अनुरूपता र समरूपता बारे हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा जुन त्रिभुज, चतुर्भुज र बहुभुजहरू बारे हामीले छलफल गरिसकेका छौँ। आज हामी अब यो त्रिभुजको अनुरूपता र समरूपता, अनुरूप भनेको कस्तो हो र समरूप भनेको कस्तो हो र त्रिभुजहरू कस्तो कस्तो अवस्थामा अनुरूप हुन्छन्, यी बारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिले अब हामीले यो एक दुईवटा भाइ बहिनीहरूलाई म चित्र देखाउँछु, सबैले हेर्नुहोला। जस्तो यहाँनिर यो दुईवटा त्रिभुजहरू हेर्नुहोस् त, सबैले यो दुईवटा त्रिभुजलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त, कस्ता आकारका छन् त यी दुईवटा त्रिभुजहरू, हेर्नुहोस् है। दुवै समकोण त्रिभुज छ हो, समकोणी त्रिभुजहरू छ, हेर्नुहोस् त, यो 90 डिग्री छ नि दुवैमा, हो कि न। र अब यो दुईवटा त्रिभुजहरूलाई हामीले यसरी हेर्नुहोस् त, एउटा माथि अर्को यसरी राखेर खप्ट्याउँदाखेरि कस्तो छ त, हेर्नुहोस् त, सबैतिर बराबर छ नि, यहाँ छ कि छैन? छ है, एउटा यो भयो, यो दुईवटा त्रिभुजहरू। त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, यो दुईवटा के छन् त, चतुर्भुजहरू छन् हो, यो दुईवटा चतुर्भुजहरू पनि हेर्नुहोस् है। अब भाइ बहिनीहरूले यसरी एउटा माथि अर्को खप्ट्याउन खोज्नु है, यसरी खप्ट्याउँदाखेरि अब यता त मिलेन है, यसरी यता मिल्यो यता मिलेन, तर यसलाई घुमाएर हेर्न पनि सक्नुहुन्छ भाइ बहिनीहरूले, हेर्नुहोस् त, हो यसरी। अब हेर्नुहोस् त, यहाँ पनि के भयो त, एउटा चतुर्भुजमाथि अर्को चतुर्भुजलाई हामीले यसरी खप्ट्याउने हो भने यहाँ पनि के छ, यो दुईवटा बराबर उस्तै आकृति र एउटै नापका छन्, हो कि न? हेर्नुहोस् त, ल सबै बराबर छन् नि, हो। त्यस्तै गरी भाइ बहिनीहरू यहाँ पनि हेर्नुहोस् त, दुईवटा यहाँ पनि समकोणी त्रिभुजहरू छन् हो, दुईवटा यहाँ समकोणी त्रिभुजहरू छन् है। अब यहाँ यो एउटा माथि अर्को यसरी हामीले खप्ट्याउने हो भने, खप्ट्याउँदाखेरि अब यो कोणहरूलाई हामीले यसरी मिलाउने, जस्तो ल हेर्नुहोस्, समकोण समकोण मिलायौँ हामीले है, र यसरी मिलाउँदाखेरि हेर्नुहोस् त यहाँ भयो, यो एउटा माथि अर्को खप्ट्याउँदाखेरि यो बराबर नापको भयो कि भएन त? भएन है। यो जुन यो समकोणी त्रिभुज छ, यो भन्दा यो के भयो त, ठुलो साइजको भयो, ठुलो आकारको भयो, हेर्नुहोस् त, ठुलो नापको छ कि छैन? छ है। अब यहाँ हेर्नुहोस्, त्यस्तै गरी भाइ बहिनीहरू अर्को एउटा पनि हामी हेरौँ। जस्तो यहाँ दुईवटा यो चतुर्भुज आकारको यो कागजहरू छन्, हेर्नुहोस्, र यहाँ पनि अब यो र यो दुईवटामा हेर्नुहोस् त उस्तै आकृतिका छन् नि, छ कि छैन? छन् है, तर अब एउटै साइजको छ कि छैन त, उही नापका छ कि छैनन् त, हेर्नुहोस् त, एउटा माथि अर्को यसरी खप्ट्याउने हो भने हेर्नुहोस् त, यसरी मिलाउँदाखेरि यहाँ के भयो त, हेर्नुहोस् त, बराबर छन् त? छैनन् है। उस्तै नाप, उस्तै आकृति देखियो, तर उस्तै नाप चाहिँ एउटै नाप भएन, हो कि न? हो। अब भाइ बहिनीहरूले यो चारवटा चित्रहरूमा एकचोटि हेर्नुहोस् त, ल अब भन्नुहोस् त, यहाँनिर जस्तो अब यो चित्र, यो दुईवटा चित्रहरूलाई हामी के भन्छौँ त? ल भन्नुहोस् त भाइ बहिनीहरूले, अघिल्लो कक्षाहरूमा पनि छलफल गरिसक्नु भएको छ यस्तो। जस्तो दुईवटा अब यहाँ त्रिभुजहरू छन्, उस्तै के छ, आकृतिका छन् र एउटै नापको यहाँ छैनन्, हो कि न? यहाँनिर के छन्, यो दुईवटै एउटै आकृति र एउटै नापका छन्, हो कि न? हो। अब यस्तो अवस्थामा हामी यो जुन एउटै नाप एउटै आकृति छन् यस्तो त्रिभुजहरूलाई अथवा यस्तो चित्रहरूलाई हामी के भन्छौँ त? अनुरूप हो, अनुरूप यो त्रिभुजहरू भनेर अनुरूप त्रिभुजहरू भनेर यसलाई हामी भन्न सक्छौँ। त्यस्तै गरी भाइ बहिनीहरू अब यो पनि दुईवटा चतुर्भुजहरू, हेर्नुहोस् त, यो दुईवटा चतुर्भुजहरू उस्तै नाप उस्तै आकृति र एउटै नापका छन्, हो कि न? यो पनि के भयो त? अनुरूप नै भयो,
अनुरूप यो चतुर्भुजहरू भन्न सक्छौँ। त्यस्तै गरी अब यो दुईवटा त्रिभुजलाई हामी के भन्न सक्छौँ त हेर्नुहोस् त, एउटै आकृति छ तर अब उस्तै आकृति छ तर एउटै नाप त छैन नि, यहाँ छ त छैन है। तसर्थ यस्ता चित्रहरूलाई चाहिँ हामी के भन्छौँ त समरूप। समरूप अब त्रिभुज छ भने त्रिभुज भयो है, चतुर्भुज छ भने चतुर्भुज भयो, र यस्ता चित्रहरूलाई हामी के भन्छौँ समरूप भनेर भन्छौँ। र त्यस्तै गरी यो दुईवटा चित्रहरू पनि हेर्नुहोस् त, चतुर्भुजहरू दुवै उस्तै आकृतिका छन् तर एउटै नापका छैनन्, हो कि होइन, एउटै नापका छन् त, यो ठुलो भयो यो सानो भयो, र यो पनि के भयो त समरूप नै भयो। यसरी भाइ बहिनीहरू अब के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि यो त्रिभुज अथवा चतुर्भुज कुनै पनि ज्यामितीय आकारहरू यदि उस्तै आकृति र एउटै नापका छन् भने त्यस्ता चित्रहरूलाई हामी के भन्छौँ त अनुरूप चित्र भनेर हामी भन्न सक्छौँ। भने यदि अब आकृति चाहिँ उस्तै छ तर एउटै नापका छैनन्, ठुलो सानो छन् भने त्यस्तोलाई हामी के भन्छौँ त समरूप भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरी भाइ बहिनीहरूको यो किताबमा पनि हेर्नुहोस्, अब जस्तो यो किताबको यो हरेक यो पानाहरू हेर्नुहोस्, यो सबै पानाहरू, यो भाइ बहिनीहरूको यो सबै पाना है, किताबको सबै पानाहरू यसलाई एकचोटि हेर्नुहोस् त, सबै यो के छन् त यो आयत आकारका छन्, हो कि होइन, सबै यो के छन् त यसरी हेर्नुहोस् त, सबै यो बराबर नापका छ कि छैनन्, छन् है। तसर्थ यो सबै यो कापीका पानाहरू पनि के हुन् त अनुरूप नै हुन्, हो कि होइन, सबै आयत आकारका छ कि छैनन्, छन् हो। तसर्थ यस्तोलाई चाहिँ हामी के भन्छौँ त एउटै उस्तै यो जुन उस्तै आकृति तर एउटै नाप भयो भने त्यस्तोलाई हामी अनुरूप भयो। र अब आकृति चाहिँ के त उस्तै छ तर एउटै नापका छैनन्, घटिबढी छन् भने त्यस्तोलाई हामी के भन्छौँ त समरूप हो। ल अब भाइ बहिनीहरू अब यो बारे हामीले अलिकति थप यता स्लाइडमा पनि हेर्नुहोस् है त। जस्तो यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा यहाँ टाइलहरू देखाइरहेका छन्, हेर्नुहोस् त टाइलहरू छन् नि यहाँ। अब यो टाइलहरू सबै उस्तै आकारका छ र एउटै साइजका छ कि छैन, हेर्नुहोस् त नाप पनि बराबर नापका छन् र आकृति सबै एउटै खालका छन् नि। तसर्थ यो के चित्र भयो त, अब यस्ता चित्रहरूलाई हामी अब यिनीहरूलाई हामी के भन्न सक्छौँ अनुरूप अथवा समरूप के भन्न सक्छौँ त हो, के हो त अनुरूप हो। यो सबै यो के त टाइलहरू एक अर्कोमा चाहिँ अनुरूप छन्, हो कि होइन। त्यस्तै गरी हेर्नुहोस् त यहाँ यो इँटाहरू आकृति उस्तै छन् र नाप पनि सबैको बराबर छन्, यो पनि के भयो त अनुरूप नै भयो, हो कि होइन, ठिक छ है। त्यस्तै गरी हेर्नुहोस् त यो मिठाईको आकारहरू हेर्नुहोस् त सबै बराबर उस्तै छन् र सबैको नाप पनि बराबर छन् यहाँ, हो। तसर्थ यो पनि के भयो यस्तो चित्रहरूलाई पनि हामी यो अनुरूप भनेर भन्न सक्छौँ, होइन त। हेर्नुहोस् त अर्को यो बिस्कुट्सहरू भयो, एउटै प्याकेटमा हुने त्यो बिस्कुट्सहरू प्रायः चाहिँ के हुन्छन् त उस्तै बराबर यो के हुन्छन् नापका र अब उस्तै आकारका हुन्छन् नि, होइन। कुनै अब वृत्ताकार हुन्छन्, कुनै त्रिभुजाकार पनि हुन सक्छन्, अब यो आयताकारहरू भयो कि होइन, यो सबै आयताकार छन् र सबैको नाप यहाँ के छ बराबर छन्। तसर्थ यिनीहरू पनि हामी एक अर्कोमा के भन्न सक्छौँ त अनुरूप भनेर भन्न सक्छौँ, हो कि होइन, ठिक छ। ल अर्को त्यस्तै हेर्नुहोस् त, मैले अघि नै भने अब यो हेर्नुहोस् त यी बिस्कुटहरू पनि हेर्नुहोस् त सबै यो वृत्ताकारमा छन् र बराबर नापका छ कि छैनन्, छन् नि, होइन। यी बिस्कुट्सहरू पनि अब के भन्न सक्ने भयौँ त हामी अनुरूप छन् भनेर भन्न सक्छौँ है त। अब अर्को एउटा हेर्नुहोस् त भाइ बहिनीहरू, कहिलेकाहीँ हामी यसो ऐना हेर्ने बेलामा हामी टोपी लगाइरहेछौँ भने टोपी नै त्यहाँ भित्र पनि देखिन्छ, होइन, हामीले जस्तो गऱ्यो त्यस्तै देखिन्छ नि हो। यो जुन छाया र जुन यो कुनै वस्तु र त्यसको छाया भनौँ न, होइन, यो ऐनामा देखिने जुन हाम्रो चित्र र यो बाहिरको वास्तविक चित्र जुन छ यो दुईटा पनि चित्रहरूलाई हामी के भन्न सक्छौँ त अनुरूप नै भन्न सक्छौँ है।
त्यस्तै गरी अब यो हेर्नुहोस् त, यी चित्रहरू हेर्नुहोस् त, सबै एउटै आकृतिका छन् हो, तर के छन् त आकारमा अथवा नापमा चाहिँ यो सबै बराबर छैनन्। हो, यस्ता चित्रहरूलाई चाहिँ हामी के भन्न सक्छौँ त? अनुरूप हो त होइन है। के भन्न सक्ने भयौँ यस्तो? हो, यस्तोलाई हामी समरूप भनेर, समरूप चित्रहरू भयो। त्यस्तै गरी हेर्नुहोस् त, अर्को बिस्कुट्सहरू नै हेर्नुहोस् त यहाँ। अब यो एउटा के छ, ठुलो आकारको छ, योभन्दा अलि सानो छ, योभन्दा यो अझ सानो, सबै उस्तै उस्तै के छन्, आकृतिका छन्, तर एउटै नापका छैनन्। तसर्थ यिनीहरूलाई पनि हामी के भन्न सक्छौँ त? समरूप भनेर भन्छौँ। अर्को हेर्नुहोस्, त्यस्तै गरी अब यो ठुलो साइज, योभन्दा यो अलि सानो, योभन्दा यो अझ सानो छ, योभन्दा, तर सबै के छ, वर्गाकार नै छन्। यो वर्गाकार छ, यो पनि सबै वर्गाकार छन्, तर सबैको नाप चाहिँ घटी बढी छन् है। र यस्ता खाले जुन वस्तुहरू अथवा चित्रहरूलाई हामी के भन्छौँ त? समरूप भनेर भन्छौँ। यसरी हामीले अनुरूप र समरूप बारे चाहिँ हामी छुट्याउन सक्छौँ है त भाइ बहिनीहरू। अब जस्तो यहाँ मैले अघि नै भने, अनुरूप भनेपछि कस्तोलाई भने, जस्तो कुनै दुई अथवा दुई मात्र होइन, त्योभन्दा बढी पनि हुन सक्छन् है भाइ बहिनीहरू। दुईवटा भयो भने कुनै दुई ज्यामितीय आकृतिहरू उस्तै आकार र एउटै नापका छन् भने त्यस्ता ज्यामितीय आकृतिहरूलाई हामी के भन्छौँ त? अनुरूप भनेर अथवा कन्ग्रुएन्ट भनेर भन्छौँ है। भने अब कुनै दुई ज्यामितीय अथवा त्यो मैले अघि नै भने दुईभन्दा बढी पनि हुन सक्छन्, कुनै दुई ज्यामितीय आकृतिहरू उस्तै आकारका छन्, तर अब तिनीहरूको नाप चाहिँ घटी बढी छन् भने त्यस्ता ज्यामितीय आकृतिहरूलाई के भन्छौँ त? समरूप अथवा सिमिलर भनेर हामी भन्छौँ है त। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, एकपटक फेरि यो दुईवटा त्रिभुजहरू छन्, हेर्नुहोस् है, यो दुईवटा त्रिभुजहरू छन्, एउटा एबिसी, अर्को के छ, पिक्युआर। अब यो दुईवटा त्रिभुजहरूमा मानौ यो एसी र यो पिआर बराबर छन् है। एसीको नाप जति छ, पिआर पनि त्यति नै। यहाँ यो जुन तर्को एउटा दिएको अर्थ, यो एसी र पिआर बराबर भनेर यो बुझ्नुपर्छ है भाइ बहिनीहरू। त्यस्तै गरी हेर्नुहोस् त, बिसी र क्युआर पनि बराबर छन्। अर्को एबी र पिक्यू पनि बराबर छन्, हेर्नुहोस् है। एबी बराबर पिक्यू, एसी बराबर पिआर र बिसी बराबर क्युआर। यो एउटा त्रिभुजको यो सबै भुजाहरू यो अर्को त्रिभुजको यो सबै भुजाहरूसित यहाँ के भयो, बराबर छन् है। र त्यस्तै गरी जस्तो यो कोण बी र कोण क्यू पनि बराबर, यो उस्तै उस्तै यो चिन्ह भएको बी र क्यू दुवै मानौ यो बराबर छन्। त्यस्तै गरी कोण ए र कोण पी पनि बराबर, र अर्को कोण सी र कोण आर पनि बराबर। अर्थात् एउटा त्रिभुजको यो तीनवटै कोणहरू तथा तीनवटै भुजाहरू यो अर्को त्रिभुजको तीनवटै कोण तथा तीनवटै भुजासँग क्रमशः अलग अलग बराबर छन् भने हामी यस्ता त्रिभुजहरूलाई हामी के भन्न सक्छौँ त? त्रिभुज यो एबिसी अनुरूप त्रिभुज पिक्युआर भनेर भन्न सक्छौँ है भाइ बहिनीहरू। यसरी यो अब अघि भनेको जस्तो यो एबिसी त्रिभुजलाई यो पिक्युआरमा हामीले खप्ट्याउने हो भने अथवा पिक्युआरमा एबिसीलाई खप्ट्याउने हो भने यो सबैतिर के हुन्छ त? बराबर हुने भयो, किनभने यहाँ कोण पनि सबै बराबर छन्, भुजाहरू पनि बराबर छन्, जुन अघि हामीले गऱ्यौँ नि होइन। हो, त्रिभुज एबिसी अनुरूप त्रिभुज के हुन्छन् त? यहाँ पिक्युआर हुन्छ। र अब यसलाई हामीले सङ्केतमा लेख्नु पर्दाखेरि यस्तोलाई चाहिँ हामी त्रिभुज एबिसी अनि यो अनुरूपको चिन्ह है भाइ बहिनीहरूले यो चिन्हलाई याद गर्नुपर्छ। यो त्रिभुज एबिसी यो अनुरूपको चिन्ह यो भयो, र त्रिभुज पिक्युआर। यसरी चाहिँ हामीले यो अनुरूपलाई चाहिँ हामी लेख्न सक्छौँ। र एउटा कुरा भाइ बहिनीहरूले अब कुनै पनि दुईवटा त्रिभुजहरू अनुरूप हुनको लागि अब यो सबै कोणहरू, एउटा त्रिभुजको सबै कोण अर्को त्रिभुजको सबै कोणहरूसित अथवा एउटा त्रिभुजको सबै भुजाहरू अर्को त्रिभुजको सबै भुजाहरूसित बराबर हुनै पर्ने हो कि भन्ने कुरा पनि लाग्न सक्छ। र त्यो त अनुरूपमा चाहिँ अब त्यो हुने भयो, तर हामीले जुन अब केही तथ्यहरूलाई हामीले परीक्षण गर्छौँ जसमा अब एउटा त्रिभुजको तीनवटा भागहरू अर्को त्रिभुजको तीनवटा भागहरूसित चाहिँ बराबर छन् भने त्यो अब यो कुनै एउटा अब निश्चित यहाँ
नियममा हुनुपर्छ। एउटा नियममा यो एउटा त्रिभुजको 3वटा भाग, अर्को त्रिभुजको 3वटा भागहरू। अब त्यो के हुन् त्यो अहिले हामी छलफल गरौँला। त्यो भएको अवस्थामा हामी पनि त्यो त्रिभुजहरूलाई के भन्न सक्छौँ त, अनुरूप भनेर भन्न सक्छौँ। जस्तो अब त्रिभुजको अनुरूपता अथवा कन्ग्रुएन्स अफ ट्रायङ्गल्सको लागि चाहिँ हामीले यो के अवस्थाहरू छन् त, मैले अघि नै भने यो 3वटा भागहरू भने नि। जस्तो पहिलोमा के छ, फु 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 तथ्य। अब यो भनेको के हो त, फु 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 तथ्य भनेको के हो त भन्दा, जस्तो यहाँनिर अब यो त्रिभुज र यो त्रिभुज, यो दुईवटा त्रिभुजमा यदि अब जस्तो एउटा भुजा यो बराबर यो छ, अर्को यो बराबर यो छ र अर्को यो बराबर यो छ, यसरी यो त्रिभुजको 3वटै भुजाहरू यो अर्को त्रिभुजको 3वटै भुजाहरूसित यदि बराबर भयो, यस्तो अवस्थामा हामी यो त्रिभुजहरूलाई के भन्न सक्छौँ त, अनुरूप त्रिभुज भनेर भन्न सक्छौँ है। 6वटै भागहरू यहाँ बराबर देखाइराख्नु जरुरी छैन। मैले अघि नै भने अब यदि यो अनुरूप भयो भने, यदि त्रिभुजहरू अनुरूप, अब मैले अघि नै भने 3वटा भुजाहरू यो बराबर देखाउन सक्यौँ भने यो 2वटा त्रिभुज के हुन्छ त, अनुरूप हुन्छन्। र अनि अनुरूप भइसकेपछि अब यसका यो उस्तै कोणहरू र उस्तै भुजाहरू, बाँकी भएका उस्तै भुजाहरू र उस्तै कोणहरू पनि एक आपसमा चाहिँ यो के हुन्छन् त, अनि बराबर नै हुन्छन्। र यिनीहरूलाई हामी परीक्षणबाट पनि गर्छौँ। र एउटा भनेको के हो अरे, फु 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 भनेको भुजा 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 अथवा साइड यो एक्जियम अथवा तथ्य भनेर फु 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 तथ्य अथवा यस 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 एक्जियम भनेर भन्छौँ। र दोस्रोमा फु को फु। फु को फु भनेपछि कस्तो त भन्दाखेरि, फु को फु भनेको जस्तो अब एउटा भुजा, मानौ यो भुजा बराबर यो छ है, भुजा भयो एउटा, र अर्को कोण, एउटा अर्को कोण मानौ अब यो र यो बराबर दुईटा भयो, र अर्को एउटा फेरि भुजा र यो, यसरी दुईवटा भुजा र त्यो दुईटा भुजाले बनेको यो कोण एउटा त्रिभुजमा, अर्कोमा पनि दुईटा भुजा यो भइहाल्यो र दुईटा भुजाबाट बनेको यो कोण बराबर यो भयो, यो बराबर अर्को यो भयो र यो कोण बराबर यो। यस्तो अवस्थामा पनि के त, यो त्रिभुजहरूलाई हामी अनुरूप भनेर भन्न सक्छौँ। र त्यस्तै गरी अर्को के त, को भु को भनेपछि अब कस्तो हो भने भाइबहिनीहरूलाई हेर्नुहोस् है, को भु को भनेपछि जस्तो दुईवटा त्रिभुज, एउटा त्रिभुज यो र अर्को त्रिभुज यो, मानौ यो दुईवटा त्रिभुजहरू। अब को भु को भनेपछि जस्तो यो कोण बराबर यो, मानौ यो कोण र यो कोण चाहिँ बराबर छन् है, एउटा कोण भयो, र एउटा अर्को भुजा, यो भुजा बराबर यो, भाइबहिनीहरूले यो पनि लिन सक्नुहुन्छ, यो भुजा बराबर यो छ, र अनि अर्को एउटा फेरि कोण, यो कोण बराबर यो। हेर्नुहोस् त, दुईवटा कोण र त्यो दुईवटा कोणले अब जुन यो छ नि, दुईवटा कोणको बिचको यो भुजा अथवा कुनै भुजा एउटा बराबर र त्यो भुजाको छेउमा यहाँ बनेका यो दुई कोणहरू बराबर, भनेको यो कोणसँग यो बराबर र यो कोणसँग यो बराबर। यस्तो अवस्थामा पनि यो त्रिभुजहरू चाहिँ के हुन्छन् त, अनुरूप हुन्छन् है। र यसलाई हामी के भन्छौँ त, को भु को तथ्य भनेर भन्छौँ। अर्को त्यस्तै गरी अर्को हो स क भु। अब स क भु भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि, जस्तो यही चित्रमा हेर्नुहोस् त, यो एउटा त्रिभुज भयो, यो अर्को एउटा यो त्रिभुज छ है, हेर्नुहोस् त, यो दुईवटा त्रिभुजमा यो समकोण छ नि, दुवैमा छ कि छैन, दुवैमा एउटा कोण 90 डिग्री भयो है, 90 डिग्री समकोण, यो समकोण भयो, दुवैमा एउटा समकोण छ। र त्यस्तै गरी यसको अब यो समकोणको सम्मुख भुजालाई हामी के भन्छौँ, समकोणको सम्मुख भुजा के भनेका थियौँ हामीले, हाइपोटेन्युस अथवा कर्ण हो, कर्ण यो भयो, यो पनि बराबर है, समकोण भयो, अनि त्यसको सम्मुख भुजाहरू अथवा यो कर्ण, यो पनि कर्ण बराबर, यो र यो नाप बराबर भयो, र अर्को एउटा भुजा, अब यो भुजा बराबर मानौ यो छ र यो भुजा एउटा यो भुजा अथवा यो भुजा र यो भुजा पनि हुन सक्छन्। र अब यो अवस्थामा यसरी समकोण कर्ण र भुजा, अर्को त्रिभुजको समकोण कर्ण र भुजासँग अलग अलग यदि बराबर छन् भने पनि यी त्रिभुजहरू के हुन्छन् त, अनुरूप हुन्छन् है। र अब हामी यो जुन यी अनुरूप हुने अवस्थाहरूलाई अब हामी
परीक्षणबाट हामी छलफल गर्छौँ है त। अब कसरी परीक्षण गर्ने यसलाई चाहिँ सबैले राम्रोसँग हेर्नुहोस् है त। जस्तो अब भू तथ्यको आधारमा त्रिभुजहरू अनुरूप हुन्छन्, भर्खर भनिहाल्यो होइन। जस्तो मैले अघि नै भने एउटा त्रिभुज एबिसी, अर्को त्रिभुज पिक्युआर। यसमा अब मानौँ यो एसी र पिआर बराबर हो, यहाँ एसी र पिआर बराबर भयो। त्यस्तै गरी बिसी बराबर अर्को क्युआर छ र अर्को एबी बराबर पिक्यू छ। यसरी एउटा त्रिभुजको तिनटै भुजाहरू अर्को त्रिभुजमा पनि तिनैवटा भुजाहरूसित यो अलग अलग के छन् त, बराबर छन्। तसर्थ हामी यो त्रिभुजहरूलाई के भन्न सक्ने भयौँ, अनुरूप। यसलाई भू अथवा यस तथ्यबाट हामी अनुरूप छन् भनेर भन्न सक्छौँ। र चित्रमा यहाँ त्रिभुज यो एबिसी अनुरूप त्रिभुज पिक्युआर भनेर यसरी चाहिँ यो चिन्हबाट हामी लेख्छौँ। यदि यसरी तिनटै भुजाहरू कुनै पनि दुईवटा त्रिभुजमा तीनवटै भुजाहरूलाई हामीले अलग अलग गरी बराबर देखाउन सक्यौँ भने तिनीहरू हामी अनुरूप छन् भनेर भन्न सक्छौँ है त। अब यसको परीक्षण चाहिँ हामी कसरी गर्ने त हेर्नुहोस् है। सबभन्दा पहिले भाइ बहिनीहरूले एउटा त्रिभुज सबैले मैले यहाँ जसरी देखाएको छु भाइ बहिनीहरूले पनि आफ्नो कपीमा चाहिँ बनाउनु होला है त। जस्तो सुरुमा चाहिँ हामीले एउटा त्रिभुज बनाउनु पर्यो है। अब त्रिभुज बनाउनलाई एउटा अब नाम एबी राख्यौँ है, र अर्को यहाँबाट पनि कुनै नापको भाइ बहिनीहरूले कुनै नापको यो त्रिभुज बनाउन सक्नुहुन्छ, र सी र यो बीलाई पनि जोडौँ। हेर्नुहोस् त, यसरी एउटा चाहिँ हामीले त्रिभुज बनाऊँ है। त्रिभुज बनाइसकेपछि अब कुनै यो आधार जे छ यहाँ त्यही आधार अनुसार, जस्तो यहाँ आधार के छ, एबी छ, एबी बराबरको नाप भएको अर्को यहाँ आधार चाहिँ पिक्यू खिच्ने है। नाम त भाइ बहिनीहरूले अरू पनि राख्न सक्नुहुन्छ। जस्तो यो एबी जति छ, एबी यहाँ नाप्दा कति आयो, 6 सेन्टिमिटर भयो। अब 6 सेन्टिमिटर नापकै एउटा अर्को यहाँ कुनै रेखाखण्ड जसलाई हामी पिक्यू भनेर अहिले यहाँ भनेका छौँ, पिक्यू खिच्ने है त। हेर्नुहोस् त, सबैले यसरी गर्नुहोस् त ल। हो, यो जुन यो नाप 6 सेन्टिमिटर भनेको यो अघि पिक्यू जति एबी जति राखेको थियो त्यति नै भयो नि त होइन। र यसलाई हामी पिक्यू भनेर यसरी नाम राखौँ हो। त्यसपछि अब यो भू भनेपछि सबै भुजाहरू बराबर हुनु पऱ्यो नि होइन। जस्तो एबी बराबर त यो पिक्यू भयो, एउटा भुजा त यो बराबर हामीले खिच्यौँ नि। अब यो एसीलाई यसरी कम्पासलाई चाहिँ मिलाएर एउटा कम्पासको चुच्चो एमा, अर्को सिसा कलमको चुच्चोलाई चाहिँ सीमा राखेर यसरी नाप्ने है। अब यो नापेर अब यो बिन्दु यो पीमा हेर्नुहोस् है, बिन्दु पीमा यो जुन ए र सी जुन नापेको यो कम्पासको चुच्चो जुन छ यसलाई पीमा राखेर यसरी चाहिँ हामी कुनै यो चाप काट्ने। त्यस्तै गरी अब अर्को यो बिसी पनि त्यस्तै गर्ने। जस्तो बिसीको नाप कति छ, यो पनि कम्पासको चुच्चो र यो सिसा कलमको चुच्चोलाई यसरी मिलाउने, अघिको जस्तै अघि एसीमा जसरी गऱ्यौँ नि हामीले त्यसरी नै यो नाप्ने। र अब क्यूमा चाहिँ यो कम्पासको के त चुच्चोलाई राखेर यो फेरि अघि जुन हामीले काटेको जस्तै चाप यहाँ काट्ने। र अब यो पीबाट र क्यूबाट यसरी चाप काट्दाखेरि चाहिँ के हुनु पर्यो, यो प्रतिच्छेदन हुनु पर्यो। एक आपसमा काट्ने गरी चाहिँ हामीले यो चापलाई चाहिँ लिनुपर्छ। अब यताबाट यता काटेर यताबाट फेरि यता काट्यो भने त त्यो भेट्दैन, त्यो नभेटेपछि फेरि यो मिल्दैन। हामीले यो चापहरू जुन पी र क्यूबाट काटेको यो चापहरूलाई चाहिँ एक आपसमा यो प्रतिच्छेदन हुने गरी चाहिँ हामीले यसरी लिनुपर्छ। ठिक छ। अब हेर्नुहोस् त, यो जुन बिन्दुमा काट्यो त्यसलाई हामी अब कुनै नाम राखौँ, यहाँ आर भनेर लेखौँ। ठिक छ है। अब यो आरसँग पीलाई जोडौँ र क्यूलाई पनि जोडौँ। जस्तो क्यू र आर जोड्यो, ठिक छ। अनि पी र यो आरलाई पनि यसरी जोडौँ। भाइ बहिनीहरू सबैको यस्तो बन्यो होला नि। हेर्नुहोस् त, फेरि एकपटक हेर्नुहोस्, यसलाई के गर्ने, सुरुमा एउटा त्रिभुज एबिसी बनाऊ, सबैले बनाउने है। एबिसी पहिला त्रिभुज बनाउनु पर्यो। त्यसपछि के गर्नु पर्यो, यो एबी बराबर नापको यो पिक्यू खिच्नु पर्यो। यो जुन एबी जति हामीले लियौँ त्यति नै हो पिक्यू
खिच्ने। त्यस्तै गरी अनि पीबाट अब कति यो एसी जति नाप्छ, एसी नाप्यो र एसी नापेर यो पीबाट चाहिँ यहाँ कुनै चाप काट्ने। र त्यस्तै गरी अर्को के गर्नु पर्यो, क्यूबाट, यो क्यूबाट पनि यो बीसी नापेर बीसी जति छ त्यति नै यो नापको चाहिँ यहाँ क्यूबाट चाहिँ काट्नु पर्यो है। र त्यसपछि क्यू र यो आरलाई जोडौँ र पी र आरलाई पनि जोड्ने है। र अनि यो बीसी बराबर त अब के भयो त, यो क्यूआर भयो कि भएन हो। यसरी चाहिँ हामीले एउटा त्रिभुज र अर्को फेरि अर्को त्रिभुज चाहिँ हामीले यो कम्पास र रुलरको सहायताले चाहिँ हामी यसरी खिच्छौँ। र अब यसरी खिच्दाखेरि यो त्रिभुजहरू अनुरूप नै छ कि छैनन् त, अब कसै थाहा पाउने त, यो अनुरूप नै छन् त। अब अनुरूप मैले अघि नै भने अनुरूप हुनलाई अब के हुनु पर्यो, सबै यो बाँकी कोणहरू पनि त बराबर हुनु पर्यो नि होइन। त्यो एकचोटि नापेर हेरौँ त है। जस्तो यो ए कोण हामीले अघि नापेको थियौँ त, थिएनौँ नि। हेर्नुहोस् त, ए कोण कति 10, 20, 30, 40, 50, यो कति छ हो 55, ठिक छ। अब यो 55 भयो। त्यस्तै गरी यो अब पी पनि त 55 हुनु पर्यो नि, हो कि होइन। हेरौँ त, यहाँ हेर्नुहोस् त सबैले, ल यो 10, 20, 30, 40, 50, यो 55 हो। त्यस्तै गरी अर्को कोण बी नापौँ त, एबिसी कति रहेछ त, हेर्नुहोस् त, एबिसी कति छ 10, 20, 30, 40, यहाँनिर अलिकति छेक्यो है। हेर्नुहोस् त, यो 50 को यहाँ भयो हो, कति छ 52 छ हो। त्यस्तै गरी अर्कोमा हेर्नुहोस् त, यहाँ पनि अब यो 10, 20, 30, 40, 50, यो 50 यहाँ भयो हो, 51, 52 हो। क्यू पनि कति भयो 52 डिग्री नै भयो। त्यस्तै गरी अब यो हेर्नुहोस् त कति छ, अब यो जिरोबाट यो अब कसरी कोण नाप्ने हामीले अघिल्लो कक्षामा पनि धेरै छलफल गरिसकेका छौँ है। अब यहाँबाट कति छ त हेर्नुहोस् त, 10, 20, 30, 40, 50, 60, 70, कति छ 71, 72, 73 हो, यो 73 डिग्री भयो। त्यस्तै गरी यो आर पनि नापौँ त, आर नाप्दाखेरि पनि यहाँसम्म 70 भयो, 71, 72, 73, यसरी हेर्नुहोस् त। अब यो सी बराबर आर भयो, अनि ए बराबर पी भयो, त्यस्तै बी बराबर क्यू पनि भयो कि भएन हो। यसरी हामीले कुनै पनि 3वटा हामीले अब भागहरू जुन अब मैले अघि नै भने एउटा नियममा छन्, यो 4वटा अहिले हामीले नियमबारे अघि छलफल गऱ्यौँ। अब ती 4वटा मध्ये अब नियमहरूमध्ये कुनै अब जस्तो 3वटा भाग बराबर छन् भने बाँकी रहेका अरू 3वटै भागहरू पनि एक आपसमा चाहिँ यो अलग अलग के त बराबर हुनुपर्छ। तसर्थ हामी यो 2वटा त्रिभुजलाई हामी के भन्न सक्ने भयो त, अनुरूप अथवा त्रिभुज एबिसी अनुरूप त्रिभुज पिक्युआर छन् भनेर हामी यसरी भन्न सक्छौँ। र यसलाई सङ्केतमा लेख्दाखेरि त्रिभुज एबिसी अनुरूप त्रिभुज पिक्युआर भनेर लेख्छौँ, ठिक छ है। ल अब त्यस्तै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, भू तथ्यको आधारमा पनि त्रिभुजहरूलाई हामी अनुरूप गर्न सक्छौँ, अथवा भू तथ्यको आधारमा साइड एङ्गल साइडको यो जुन एक्जियम अथवा तथ्यको आधारमा पनि त्रिभुजहरू चाहिँ अनुरूप हुन्छन्। जस्तो दुईटा त्रिभुजमा मानौ यो एसी र पिआर बराबर, त्यस्तै गरी अर्को बिसी र क्युआर बराबर, र यो दुईटा भुजाबाट अब बनेको कोण यो सी, यता पनि यो दुईटा भुजाबाट बनेको कोण आर यदि बराबर भएको अवस्थामा पनि यो त्रिभुजहरू चाहिँ हामी के भन्न सक्छौँ, अनुरूप भनेर भन्न सक्छौँ है। दुईटा, तर भाइ बहिनीहरूले यहाँ याद गर्नुपर्छ, दुईटा भुजा बराबर र कोण यदि अब यहाँ यो सीसँग कोण पी अथवा क्यू बराबर भयो भने त्यो चाहिँ हामी अनुरूप भन्न मिल्दैन। दुवै त्रिभुजमा के हुनु पर्यो, जस्तो दुईटा भुजा हामीले यो अलग अलग गरी चाहिँ यो बराबर भनेका छौँ नि हो, त्यो दुईटै भुजाबाट बनेका कोण नै दुवैमा बराबर भएको हुनु पर्यो, तब मात्र यो त्रिभुजहरू चाहिँ के हुन्छन् त अनुरूप हुन्छन् है। र यसलाई हामी भूको भू अथवा साइड एङ्गल साइड एक्जियम अथवा भूको भू तथ्य भनेर भन्छौँ, र सङ्केतमा चाहिँ अहिलेको जस्तै त्रिभुज एबिसी अनुरूप त्रिभुज पिक्युआर भनेर यसरी लेख्छौँ। अब यसलाई पनि हामी परीक्षण गरौँ है त, अघि जसरी हामीले परीक्षण गऱ्यौँ त्यसरी नै यसलाई पनि परीक्षण गरौँ। यसको लागि एउटा त्रिभुज बनाउनुहोस्, सबैले बनाउनुहोस् त। ल एउटा त्रिभुज बनाउने, जस्तो यहाँ एउटा त्रिभुज मैले एबिसी लिएको छु
र अब यो त्रिभुज कुनै पनि खालको त्रिभुज बनाउन सक्नुहुन्छ भाइ बहिनीहरूले। एउटा त्रिभुज बनायो र यहाँनिर अब यो आधार बिसी अहिले हामीले लिएका छौँ, यो बिसी नै लिउँ सजिलो हुन्छ भाइ बहिनीहरू। तल जुन आधार छ त्यही लिँदा सजिलो है। हुन त भाइ बहिनीहरूले एसी पनि लेख्न सक्नुहुन्छ, तर तल चाहिँ जुन छ नि त्यही लिनुहोस् है त। अब बिसी बराबर जति छ त्यति नै यहाँ हामीले अर्को चाहिँ एउटा रेखा खिच्ने। जस्तो यो अघि 6 सेन्टिमिटर हामीले लिएका छौँ, यहाँ पनि 6 सेन्टिमिटर र यसलाई नाम अब क्युआर राखौँ। त्यसपछि अब के गर्नु पर्यो त भन्दा यो जुन लेखिसकेपछि यति यो तानिसकेपछि यो क्युआर भयो र अब यहाँनिर एउटा कोण खिच्ने हामी। जस्तो बीमा चाहिँ यो कम्पास लिएर यो कम्पासको यो चापलाई चाहिँ अलिकति यो आफ्नो कपीको साइज अनुसार यो लिनुहोस् है। र यो बिसी जति छ, अब बिसी भन्दा ठुलो अथवा यो यहाँसम्म नजिक यसो लिँदा अलि राम्रो देखिँदैन। यो बिसीको हाफको अलि अझ हाफ जति लिँदाखेरि राम्रो देखिन्छ है। र बीमा अब यो कोण जति डिग्री छ त्यति नै कोण हामीले यहाँ क्यूमा बनाउनु पर्यो। बराबर कोण खिच्ने त हामीले छलफल गरिसकेका छौँ होइन त। कसरी गर्नु पर्यो? जस्तो यहाँ बीमा कम्पासको चुच्चोलाई राख्यो, कुनै यो आर्क लिएर यसलाई के गर्नु पर्यो? यसरी चाहिँ काट्नु पर्यो, कुनै चाप यसरी काट्ने र यो कम्पासलाई चाहिँ नबिगारिकन, यो चापलाई नबिगारिकन क्यूमा राख्नु पर्यो है। कम्पासको यो चुच्चोलाई क्यूमा राख्ने र अघि जसरी गरेको त्यसरी नै एउटा फेरि चाप यहाँ लिने। ठिक छ। अब के गर्नु पर्यो? यो कम्पासको चुच्चोलाई यहाँनिर राख्ने। यसरी कम्पासको चुच्चोलाई यो बिसीमा जहाँ काटेको छ त्यहाँ राख्यो र अनि एबीमा जहाँ काट्यो त्यहाँसम्म यसरी चाहिँ यो कम्पासलाई चाहिँ यो फाटेर यो चाप चाहिँ बराबर नाप्ने। यसरी यो रुलरले नाप्ने होइन है, यो कम्पासले चाहिँ यसरी नाप्नुपर्छ। सिसा कलमको चुच्चो एउटा बिन्दुमा र कम्पासको चुच्चो अर्को बिन्दुमा यसरी मिलाउने र यही नापलाई चाहिँ अब यहाँ क्युआरमा जहाँ काटेको छ त्यहाँ कम्पासको चुच्चो राख्यो र अब यो जुन चाप अघि लिएका छौँ नि त्यसमा चाहिँ यसरी घुमाएर यो काट्ने। हेर्नुहोस् है, फेरि एकचोटि हेर्नुहोस् त। पहिला के गर्ने? यो जति नाप छ कम्पासको चुच्चो र पेन्सिलको चुच्चोलाई यसरी मिलाउने। यो बराबर जति छ त्यसलाई नबिगारिकन यहाँ कम्पासको चुच्चो यहाँ राख्ने र अनि यसलाई चाहिँ यसो घुमाएर यो चाप जुन सुरुमा लिएका थियौँ नि त्यसमा चाहिँ काट्ने। र यसरी काटिसकेपछि अब यो क्यू बिन्दु र यो काटेको बिन्दुलाई चाहिँ हामी के गर्छौँ त? यो जोड्छौँ। ठिक छ ल, यस्तो बन्यो। त्यसपछि अब हेर्नुहोस् त, यो बिन्दु क्यूबाट एबी बराबर नापको, एबी बराबर भनेपछि अब अघि हामीले भन्यौँ नि यहाँनिर फुको फु भनेपछि त अब यो फुजा भयो, यो कोण भयो, अनि यो फुजा लिनु पऱ्यो नि होइन। यो एबी जति छ त्यति नै नाप हुने गरी यो क्यूबाट चाहिँ अब काट्ने। त्यसको लागि एबी नापौँ त। यसरी ए र बीमा यसरी कम्पासको चुच्चो र सिसा कलमको चुच्चोलाई मिलाउनुहोस् र यसलाई नबिगारिकन कम्पासलाई यहाँ कम्पासको चुच्चोलाई यो क्यूमा राख्ने यसरी र यहाँ राखेर अब यो जुन अघि हामीले यो तान्यौँ नि रेखा हो यसरी हेर्नुहोस् त, यहाँनिर यसरी काट्ने है। फेरि हेर्नुहोस् त के गर्ने? पहिला यो एबी जति छ एबी नाप बराबर यो कम्पासको चुच्चो यहाँ क्यूमा राखेर यसरी चाहिँ यहाँ काट्ने है। ल अब यति गरिसकेपछि मानौँ यो बिन्दु पी। अब के गरौँ? यो बिन्दु र यो आरलाई जोडौँ, यसरी जोडौँ। हेर्नुहोस् त अब यहाँ के बन्यो त? एउटा त्रिभुज अर्को बन्यो कि बनेन? बन्यो है। र यसमा अब एकचोटि फेरि हेर्नुहोस् त के गर्ने? सुरुमा एउटा त्रिभुज बनाउने र त्रिभुज बनाएर यो आधार बिसी जति छ त्यति नै यहाँ क्युआर खिच्ने। अनि यो जुन बराबर अब सुरुमा हामीले खिच्यौँ नि होइन, त्यस्तै गरी कम्पास प्रयोग गरेर यो कोण बी जति डिग्री छ, कोण बीमा जति नापको कोण छ त्यति नै नापको कोण हामीले यहाँ क्यूमा बनाउने। र अब यो भाइ बहिनीहरूले चाहिँ यसलाई यो प्रोट्र्याक्टरबाट पनि यो नापेर गर्न पनि सक्नुहुन्छ, तर कम्पासबाट गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ है। अघि जसरी हामीले कम्पासबाट गऱ्यौँ नि होइन। र यो बराबर यो हामीले कोण बनाउने। त्यसपछि के गर्ने? यो अब बिन्दु क्यूबाट यो बीए अथवा एबी जति छ त्यति नाप बराबरको चाहिँ यहाँ चाप काटेर पी नाम दिने, जुन यहाँ पी भयो नि होइन। र त्यसपछि अनि के गर्ने? पी र आरलाई चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो। पी र आरलाई जोड्ने। र अब हेर्नुहोस् त
यो त्रिभुजहरू चाहिँ अब के भयो अनुरूप भयो अनुरूप छ कि छैन त मैले अघि नै भने यो बाँकी भएको यो भागहरू भुजा अथवा कोणहरू पनि बराबर हुनु पर्यो नि त यो कति छ त हेर्नुहोस् त एसी 6.2 अथवा 6.2 सेन्टिमिटर छ पिआर पनि नापौँ त पिआर पनि कति भयो यो पनि यहाँसम्म 6 भयो 0.12 6.2 नै भयो यो र यो बराबर भयो अर्को त्यस्तै गरी अब बाँकी त भुजा छैन नि त दुईटा भुजा त यहाँ अलरेडी हामीले यहाँ के गर्यौँ बराबर नापेकै भयो अब कोणहरू एउटा कोण त हामीले बराबर बनायौँ बाँकी दुई कोण पनि त बराबर हुनु पर्यो नि हेर्नुहोस् त यो कोण सी कति छ त हेर्नुहोस् त कोण सी 10 20 30 40 50 छ त छैन है 48 डिग्री भयो त्यस्तै गरी यहाँ पनि आरमा नापौँ त आरमा पनि यो पनि यहाँ 40 यो 45 46 47 48 यो पनि 48 नै भयो र अर्को रह्यो कोण ए अब यो कोण कति छ त हेर्नुहोस् त 10 20 30 40 50 60 कति छ 65 छ छैन 64 डिग्री छ त्यस्तै गरी पीलाई पनि नापौँ पी पनि हेर्नुहोस् त यहाँ 60 यहाँसम्म भयो 61 62 63 64 यसरी चाहिँ हेर्नुहोस् त ल अब यो दुईवटा यहाँ त्रिभुजहरूमा पनि तीनवटा भागहरू हामीले बनायौँ बाँकी तीनवटा भागहरू पनि एक आपसमा चाहिँ यहाँ के छन् त बराबर नै छन् नि तसर्थ यी त्रिभुजहरू के भयो त अनुरूप भनेर भन्न सक्छौँ कि सक्दैनौँ त सक्छौँ हैन त हो तसर्थ यहाँ त्रिभुज एबिसी अनुरूप त्रिभुज पिक्युआर र सङ्केतमा त्रिभुज एबिसी यो अनुरूप त्रिभुज पिक्युआर भनेर यसरी लेख्छौँ यसरी भाइ बहिनीहरू अब यो एउटा त्रिभुजको जुन तीनवटा भुजा तीनवटा कोण गरेर 6वटा भागहरू अर्को त्रिभुजको 6वटै भागहरूसित चाहिँ बराबर देखाएर हामीले अनुरूप गर्नुपर्छ भने छैन तीनवटा भागहरू मात्र तर जुन यो अघि हामीले छलफल गरेका तथ्यहरूको आधारमा मात्र फेरि अब 4वटा बराबर छन् भनेर 4वटा लेख्ने होइन तीनवटा भागहरू जस्तो अहिले भर्खर फु गऱ्यौँ त्यस्तै फुको बारे छलफल गऱ्यौँ अहिले र अब बाँकी जुन अरू के छन् त को छ सकभु छ हो यी बारे फेरि हामी अर्को कक्षामा छलफल गरौँला र अहिलेलाई चाहिँ हामी यति नै गर्दै म बिदा हुन्छु हस्त धन्यवाद नमस्ते